कहिलेकाहीँ इच्छाहरूलाई तर्कले जितिदिन्छ, सुखका केही पलहरूलाई दुःखले जितिदिन्छ। कहिलेकाहीँ जितको अन्तिम चरणमा पुगेर पनि हार भइदिन्छ। कहिलेकाहीँ आँसुका केही थोपाले पनि सपना बगाइदिन्छ। आँसु झरे पनि आफूलाई कमजोर नठान्नु। सफल हुनेछौ एउटा हारले आफूलाई असफल नगर्नु। गल्तीबाट यो सिक्ने, त्यसैले हार नमान्नु। आफ्नो दुःख आफूभित्र राख्नु, कसैलाई नभन्नु। तिमी जति खुलेर कुरा गर्छौ, मान्छे तिम्रो दुःखको त्यति मजा लिनेछन्। साथ चाहिने बेला साथ होइन, केवल 2-4 शब्दको भाषण दिनेछन्। मजबुत देखिने ती रुखहरू पनि ढल्ने गर्छन्। मान्छेको आत्मविश्वास आफ्नैका कुदृष्टिले गल्ने गर्छन्। तिमी आफू सही हुनु, दुनियाँको कुरा नसुन्नु। तिमी हिम्मत नहार्नु, पछि नसर्नु। तिमीलाई आफ्नो बारे थाहा नभएका कुरा पनि यो समाजमा चल्ने गर्छन्। कहिलेकाहीँ इच्छाहरूलाई तर्कले जितिदिन्छ, सुखका केही पलहरूलाई दुःखले जितिदिन्छ। कहिलेकाहीँ जितको अन्तिम चरणमा पुगेर पनि हार भइदिन्छ। कहिलेकाहीँ आँसुका केही थोपाले पनि सपना